यो कार्यक्रममा म पनि उपस्थित हुनलाई हाम्रो जवाफ सरले भन्नुभयो. म एउटा कार्यक्रममा बाहिर जाने नै थिएँ, तर बाइचान्स जानु नपर्ने हो र म यहाँ उपस्थित हुन पाएँ. सबैलाई हार्दिक नमन गर्दै म चाहिँ मेरा कुरा मात्रै राख्छु है. म सबभन्दा ठुलो कुरा मन तपाईँहरू सबैभरि मनलाई उत्साहपूर्वक राख्नुहोस्, उत्साहित बनाइराख्नुहोस्. क्यान्सर जित्नुहुन्छ. म क्यान्सर पीडित हुँ, म केमो दिएँ. अहिले पनि मेरा गोडा त अझै पनि ठिक भएको छैन, नाक गोडा त त्यो जमझमाउने काम चाहिँ त्यो जाँदै जाँदो रहेछ, त्यो चाहिँ पहिले नै हो. त्यही तपाईँ त्यो केमोले मान्छे मर्दो रहेछ, आत्तिएर मर्ने हो. मैले धेरै साथीहरू हेरेँ मसँगै केमो दिने, काम्नु भएको छ. किन काम्नुहुन्छ? मन्दरबिलो बनाउनुहोस् भन्छु म उहाँहरूलाई. मन्दरबिलो बनाउनुहोस् के पनि हुँदैन, तर त्यसले यति सताउँछ. म त्यस्तो हुँदा हुँदै मेरो मैले यसो अनुमान गरेँ, त्यो नलीकुटाको हड्डी हुँदैन त्यो पनि नरम बनाउँदो रहेछ. मलाई समेत गाह्रो हो. म वडा अध्यक्ष, हेर्नुहोस् म केमो दिन्थेँ सिभिल हस्पिटलमा. म घर आउँदै म घर आउँदा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अब वडावासी त जम्मै आउनुहुन्छ भेट्न कठैभरि. अब त अब यो त जानिम हो, सबैले कठैभरि भन्नुहुन्छ. मलाई चिन्ता लाग्छ, ए म त मर्दिको रहेछ क्या हो. अनि सबैजना हुनुहुन्छ, अब अपरेसन त गरिसकेँ मैले, मलाई चाहिँ ए दिल्ली जानुपर्छ दिल्ली जानुपर्छ. ए बाबा जो आउनुहुन्छ साथीहरू, होइन त एकचोटि देखाउनै पर्छ यार, हुँदैन. टोलवासीहरू आउनुहुन्छ त्यही भन्नुहुन्छ, वडावासीहरू सबै आउनुहुन्छ एकचोटि जानै पर्यो त भनेर सबै रिपोर्ट यहाँ मैले दिल्ली पठाएँ. ड्रइङ डाक्टर हुनुहुन्थ्यो, उहाँले सबै रिपोर्ट त्यहाँ पठाइदिनु भयो. त्यहाँ उल्लास बत्रा भन्ने डक्टर हुनु रहेछ, क्यान्सरको असाध्यै राम्रो मान्छे. तर म त सभ्य थिएँ. अनि हामी तिनजना गए, चारजना गएका थियौँ, मेरो श्रीमती, म, मेरो छोरो र मैले ज्वाइन्ट डक्टर लिएर गएको थिएँ. अनि बिरामी को भएर मलाई सोध्छ डाक्टरको, अहिले बिरामी त कोही हो नि डाक्टर भने. अनि होइन, अनि तपाईँले के भएको थियो, अनि तपाईँले केमो दिनैपर्छ भने डाक्टर म केमो दिन्न भने, किनभने मैले त्यो केमोले मान्छे मरेको देखेको छु कि, त्यही भएर म दिनु पर्दैन भन्छु. होइन एक राउन्ड चाहिँ दिनुहोस् भन्छु, एक राउन्ड दिँदा त म यस्तो गति पाएँ भने त्यो चार राउन्ड पाँच राउन्ड छ राउन्ड दिँदा त हामी माथि भातै भात मर्छ. त्यस कारणले अब यो डा अब रोगलाई चाहिँ डाक्टरले भने नमाने, कसले भने मानौ, कस्तो चिन्ता. फेरि एकजना आउनुहुन्छ फलाना कहाँ जानु, अर्को आउनुहुन्छ फलाना कहाँ जानु. अब रोगीलाई त नहुने हो कि यो थाहा, म पनि हाजिर भए म कहीँ पनि जान्न हो, म कहीँ जान्नु म आफै निको पार्छु भनेर म केमो दिएर सोचेँ वडामा आउँथेँ. अनि त्यहाँ जम्मै वडावासीहरू आउनुहुन्थ्यो, ती हाँस्थे ती खेल्थे, मलाई दिनको पत्तै भएन, आफै आफ्नो हुँदै भएँ म. अनि त्यो एउटा पेट स्क्यान भन्ने गर्नु रहेछ, फेरि अब फेरि त्यो डाक्टरले भनिदियो तपाईँ पेट स्क्यान गरेर आउनुहोस्. म पेट स्क्यान गराउनु भनेर गएँ, त्यो कुण्डलिनी भन्ने धुमालयमा रहेछ. त्यो पेट स्क्यान गर्दाखेरि एउटा इन्जेक्सन दिँदो रहेछ, हेर्नुहोस् त्यो इन्जेक्सन त कस्तो भन्नु भने पुरै त्यो चाहिँ रक्तमा हाम्रो के भन्छ युरेनियम नै हो त्यो चाहिँ पक्कै पनि यति डरलाग्दो. त्यो दिइसकेपछि त मान्छे शून्य हुन्छ हुँदो रहेछ. अनि सुरु सुरुमा त मलाई केही भएन, जब त्यो पेट स्क्यान गऱ्यो गरेर त्यो रिपोर्ट आएपछि हेरेँ मेरोमा त क्यान्सरको कुनै पनि अब तत्त्व त्यति रहन्छ. त्यो चाहिँ क्यान्सर भएको मान्छेहरू पनि त सबै बल्दो रहेछ जलाले. त्यो रिपोर्ट हेर्दा सबै एकजना क्यान्सर भएको अहिले 11 नम्बरको वडा अध्यक्षको मिसेस अब तपाईँहरूले
उनको मिसेस को पनि त्यही दिन थियो वहाको रिपोर्ट हेरे त वहाको त जम्मै झरब्रो बोल्छ वहाको सबै क्यान्सरको कीटाणु सबै थियो रहेछ अब मेरोमा चाहिँ क्यान्सरको कीटाणु देखिएन नाम देखिएपछि म अति खुसी पनि भएँ म हर्षित भएर म घर आएँ तर त्यो त पुरै बाध्यै हो त्यस्तो त्यस्तो दिने हो त मान्छेलाई भने बारुद पेटा हाल्ने के हुन्छ इन्जेक्सनमा मान्छे कमजोर हुँदैन मलाई केही पनि भएको थिएन हेर्नु एकछिन रेस्ट गरेर जानुहोस् भने डक्टरले त्यहाँको अनि उहाँ चाहिँ के लाग्यो जब जब ट्याक्सी चढेँ घर आउनु भनेर मलाई त यस्तो काम छुट्यो कि डक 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 काम छुटेर हेर्नु जेले छोपे पनि मलाई पुगेन तातो भएन त्यस्तो कमजोर केस बनाउँदो रहेछ त्यस्ता चिजहरू प्रयोग गर्नुपर्ने हाम्रो शरीरमा फेरि यति महँगो दिल्लीबाट ल्याउनु पर्ने होइन बम्बईबाट ल्याउँदो रहेछ हाम्रो दिल्लीबाट पनि ल्याउनु दिँदो रहेछ फेरि यो इन्डियाले कति हेपेको भने हामीलाई यो इन्डिया भारतले मलाई त्यो चाहिँ रिस उठेको हो कि दिल्लीबाट ल्याउँदा नजिकै थियो नि छुट्टा ल्याउँथ्यो नि त बम्बईबाट ल्याउनु पर्ने रे प्लेनमा प्लेन आइसकेपछि आर्मी जानुपर्ने त्यो लिएर आउनुलाई अनि आर्मीको एम्बुलेन्समा ल्याएर आर्मीकै निगरानीमा अनि दिनुपर्ने यति समस्याहरू छन् यो समस्या झेलिरहनु भन्दा खानपानमा चाहिँ वास्तवमा अघि जति भन्नु हो मेरो खानपान आहार विहारले नै म यति बलियो भएको छु अहिले मेरो उमेर तपाईँलाई म भन्दिनँ तपाईँले भन्नै सक्नुहुन्न मलाई मेरो उमेर त यति वर्ष भइसक्यो मान्छे भन्नु सक्नुहुन्छ नि हाम्रो परिवारले दिन्थे उहाँलाई चाहिँ अलिअलि थाहा छ कि यति भयो चाहिँ भन्ने थाहा होला नत्र अरूले चाहिँ हातमा थाहा पाउनु हुँदैन किनभने म भन्न पनि भन्दिनँ अहिले पनि म भन्नुहोस् न म मेरो उमेर त 60-65 भएछ भन्नुहुन्छ हो हो भन्छु नि होइन मलाई होइन लिडरसिप भन्दा पनि नि मलाई यस्ता विषयमा चाहिँ म साथीहरूलाई आग्रह नै गर्छु खानपानमा एकदम सन्तुलित आहार गर्नुहोस् सबै त खानुहुन्छ माछा मासु खानुहुने होइन खानुहुन्छ तर यति पिस खानुहोस् न अनि खाना यति खाने खाने रोग त्यो अब भात पनि मिठो भएदेखि यति खाए नमिठो भए पनि नखाइन्छ अनि हाम्रो शरीरलाई सन्तुलित त भएन नि सन्तुलित आहार गर्ने सधैँभरि लिमिटली खाने अब अन्त हिजो हामी खेती गर्थ्यौँ हामी जमिनसँग सम्बन्ध अहिले त्यहाँ भन्नु हो जमिनसँग सम्बन्ध भए नभएकै कारणले हो रोग लाग्यो हामी असारमा हिलो धुलो सारामा काम गर्थ्यौँ हामी मजबुत थियौँ म त खेती गरेको किसानको छोरो हुँ म त्यसले गर्दा रोग थिएन अब अहिले सहरार बसिहाल्छ बानेश्वरको भलाद्री भइहाल्छ अनि खानपान पनि मिठो मिठो खानुपर्ने भनिएको छ चिल्लो चापुलो धेरै खानु तिहरू त खाँदै नखानुहोस् म चाहिँ अब भुटुनै नखानुहोस् भन्न त गाह्रो छ भुटुन खानुहोस् भुटुन थोरै खानुहोस् तर तेल यी विदेशी जति तेल आएको छ नि एउटा पनि सकिन्छ भने उत्पादन गरेर खानुहोस् अब हाम्रो देश त उत्पादन त बन्द भइगयो खेती जम्मै बाँधेछन् पाहाडमा तपाईँहरूले याद गर्नुभएको छ हामी जम्मै सुख बगीबाट त हामी अपराधी हौँ हामीले आफैलाई भन्नुपर्छ हामीले गलत गरिरहेका छौँ सरकारले गर्दैन यसले गर्दैन उसले गर्दैन भन्छौँ हामी आफै गर्दैनौँ त अझ अपराधी गरिदिएर हुन्छ भने आफ्नो खेती बाली राखेर यहाँ भाडामा बसिरहेको छौँ भाडा तिर्न नसकेको बेहाल छ अब यहाँ काम पनि त्यति छैन अब बाहिरतिरबाट साथीहरू नआइदिएदेखि यहाँ काठमाडौँको मान्छे घर बनाएका छन् यो 8 तला 9 तला के गरी खानु त्यो इटाको बदला पेट भरिँदैन चाहियो चामलै चाहियो नि चामल चाहियो पैसा चाहियो पैसा चाहिँ त्यो घर भाडामा जानु पर्छ घर भाडामा जान बाहिरबाट मान्छे आइदिएनन् भने त बिजोग हुन्छ है काठमाडौँको मान्छे मैले देखेको छु कि यो धेरै म चाहिँ अलिक व्यवहारिक पक्षमा पनि भएको कारणले मैले
व्यवहारिक कुराहरु बुझेको छु। व्यवहारमा सधैं कठिनाई हुन्छ, व्यवहार राम्रो भएन भने आफू फेल हुन्छ, त्यसकारणले व्यवहार राम्रो राख्नु गर्नुस्, खानपानमा साथै सन्तुलित हुनुस्। है म पनि मलाई पनि सुगर छ, मलाई पनि प्रेसर छ, तर म त्यो प्रेसर पनि छैन, मलाई सुगर पनि छैन। म किन भन्छु भने मेरै मनले भन्छ म सन्तुलित छु, त्यस कारणले आफै हुनुपर्छ। अर्काले भनिएर हुँदैन, डाक्टर उहाँले मात्रै भनिएर हुँदैन, है भनेर होइन, अरू गर्नुपर्छ। प्रयोगत्मक हुनलाई गाह्रो हुन्छ। मैले चाहिँ समय धेरै लिदिएँ, यहाँहरू सबैलाई धन्यवाद भन्दै मेरो चाहिँ अर्को त्यो शिव शक्ति सेवा समाजको मिटिङ छ, म चाहिँ त्यहाँतिर लाग्छु र यहाँहरू सबैसँग बिदा हुन्छु। सुखी जीवन बिताउनु।